अब यस्तो छ यो अब हामीले अहिले प्रश्न देखिने चाहिँ यो धार्मिक एउटा महत्त्वको रूपमा उहाँलाई भारत सरकारलाई निम्तो दिएको अब यो पक्कै हो। र यो कस्तो हो भन्दाखेरि यो भारतवर्ष भन्नाले यो अङ्ग्रेजीमा भन्दा इन्डियन सब कन्टिनेन्ट भन्छ। यो पुरा हिन्दुकुश पर्वतभित्रका यो अथवा यो भारतवर्षभित्रको जुन हामी जति धेरै हिन्दू धर्मावलम्बीहरू सनातन धर्मावलम्बीहरूले चाहिँ परापूर्वदेखि नै यो नेपाललाई चाहिँ र नेपालको राजालाई एउटा हिन्दू धर्मको एउटा सम्राटको रूपमा अब हामीले थाहा पाएर पनि धेरै वर्ष अगाडिदेखि मान्दै आएको हो। र संसारमा धेरै करोड अब अरबौँ हिन्दू धर्मावलम्बीहरूले पनि नेपाल एउटा हिन्दू अधिराज्य हिन्दू राज्यलाई मान्नेका थिए। र यो रूपमा अरबौँ करोडौँ भारतवासीहरूले अहिले पनि नेपालको मुक्तिनाथ पशुपतिनाथ नेपालका राजालाई एउटा भगवानको प्रतीक मानिरहेका छन्। र यसकै सिलसिलामा नेपालीले हामीले राजालाई अब मूल्याङ्कन गरेर फालेर हामीले हेला गरे पनि नेपालीहरूले भारतीयहरूले अहिले पनि यी जीवित राजा यी जनताले फाले राजा थिएनन्। र यी राजालाई अहिले पनि उनीहरूले एउटा हिन्दू राज्य नेपाल र त्यहाँका राजा एउटा भगवान विष्णुको प्रतीक इन्कार्नेसन अफ गड विष्णु भनिन्छ को रूपमा उनीहरूले लगेर यसलाई पुजेका हुन्। यो एउटा यो भनौँ न यो धेरै वर्षदेखिको एउटा परम्परा थियो। र मैले अलिकति यहाँनिर के थप्छु भन्दाखेरि यो कम्युनिस्ट गभर्मेन्टहरू विशेष गरी कम्युनिस्टहरूले फटाइ गरेर धर्मलाई अफिम भन्ने यो भन्ने त्यो भन्ने जुन झुटको खेती गरेर नेपाललाई अहिले हिन्दू धर्मबाट आउट गरेर त्यसपछि गएर धर्मनिरपेक्ष बनायो। यो नेपालमाथिको तपाईँको नेपालमा हानेको एउटा एटम बम हो जुन चाहिँ हिरोसिमा नागासाकीमा हान्यो अमेरिकाले दोस्रो विश्वयुद्धमा। त्यसै गरेर यो कम्युनिस्ट भन्ने यो अहिलेका सत्ताधारीहरूले हानेको धर्ममा 85% हिन्दू जनतामाथि हानेको एटम बम हो। र यो धर्मले केही बिगारेको छैन। हेर्नुहोस् म तपाईँहरूलाई उदाहरण दिन्छु। इजरायल संसारभरिको क्रिस्चियन धर्म जेरुसलम त्यो पवित्र छ। हेर्नुहोस् धर्मको लागि हेर्नुहोस् कस्तो पवित्र ठाउँ छ। त्यो एउटा शक्ति हो। त्यो संसारभरिको यहुदीहरूले संसारभरको क्रिस्चियनहरूले क्राइस्ट जन्मेको ठाउँ भनेर संसारले पुज्छ इजरायललाई। संसार क्रिस्चियनहरूले अहिले इजरायल बचाएको छ। यदि त्यो धर्म नहुँदो हो त भने अहिले इजरायललाई अरब देशले खाइसक्थ्यो उहिले खाइसक्थ्यो। हेर्नुहोस् द्याट इज स्ट्रेन्थ। अर्को कुरा मक्का साउदी अरेबियाको हेर्नुहोस् संसारभरिको मुस्लिमको एउटा आस्थाको केन्द्र। भोलि त्यो साउदी अरेबिया माथि कसैले केही तपाईँको छड्के आँखा लगायो भने संसारभरिको मुस्लिमले सहयोग दिनेछन्। नेपाल एउटा हिन्दू धर्म एउटाको देश थियो। यो हिन्दू धर्मको देश रहिरहेको भए धर्मनिरपेक्ष नभएको भए संसारभरिको तपाईँको हिन्दू धर्मावलम्बीहरूले एउटा आस्थाको केन्द्र गर्थे। एउटा शक्ति थियो। यो शक्तिलाई तोड्नको लागि जुन पश्चिमाको क्रिस्चियनहरूले जुन एउटा रणनीति लिएर जुन यो अहिलेको संविधानमा झुक्याएर तपाईँको फसाएर जुन धर्मनिरपेक्ष गरियो यो गल्ती थियो। र मैले तपाईँहरूलाई फेरि दोहोऱ्याएँ अहिले रहेका सरकारमा आउने यो माओवादी एमाले नेपाली काङ्ग्रेस यो 12 बुँदे भरि गर्ने यी सम्पूर्ण यो कम्युनिस्ट यो काङ्ग्रेसले हिन्दू धर्ममाथि हानेको यो चाहिँ तपाईँको यो बम थियो। नागासाकी र हिरोसिमामा हानेको जस्तै यो बम हो। र मैले तपाईँले चाहिँ यो जुन राजालाई बोलाएको कुरा एउटा यो सिम्बल अफ तपाईँको एउटा यो सिम्बल अफ हिन्दुइजम र एउटा हिन्दूको एउटा नेपाल अहिले पनि एउटा प्रमुख स्थान हो भन्ने एउटा प्रतीकको रूपमा बोलाएको जुन यो एक विशुद्ध धार्मिक क्रियाकलाप मात्रै हो यसको राजनीतिसँग कुनै नाता छैन भन्ने पनि गरिन्छ नि होइन। यस्तो छ अब तपाईँको कस्तो हुन्छ भने सबैभन्दा पहिला राजनीति आउँछ। राजनीतिबाट आर्थिक धार्मिक सांस्कृतिक शैक्षिक चिजहरू आउँछ होइन। र त्यो धर्मको लागि बोलाउनु पनि त्यो जजले बोलाए भारतको धर्म
लम्बीहरूले बोलाए पनि त्यहाँको प्रशासनसँग स्वीकृति लिएको छ, त्यहाँको नेताहरूसँग स्वीकृति लिएको छ। राजनीतिक तपाईँको स्वीकृति बिना नेपालको राजालाई त्यहाँ निमन्त्रणा हुँदैन, होइन। यसमा धर्मले मात्रै, त्यहाँको जोगीले सन्त मन्तले बोलाएर मात्रै पूर्व राजालाई, अथवा हामीले पूर्व राजा भन्छौँ उता राजै भनिरहेछन् भन्दाखेरि यो सम्भव छैन। यद्यपि सिद्धान्तले चाहिँ के छ भन्दा यदि राज्य चलाउने हो भने चाहिँ धर्म र राज्य फरक हुनुपर्छ भन्ने कुरा हो। तर अहिलेको सिनारीयोमा, हिजोआजको परिवेशमा राजनीतिक मूल एउटा स्पाइनल कर्ड हो। यसको पेरिफेरीमा अरू चिजहरू घुम्दाखेरि अहिले पनि नेपालको राजनीति र धर्म, भारतको राजनीति र धर्म, धर्म र राजनीति यो चाहिँ यो अलुफ भनौँ न, यो चाहिँ छुट्टै हुन सक्दैन। यसमा कतै न कतैबाट सम्बन्ध त पक्कै हुन्छ, छुट्टै चाहिँ होइन, यो मान्दैन यो कुरा। पूर्व राजा पोहोर साल पनि पञ्चावस्थित स्वर्ण मन्दिर पनि पुग्नु भएको थियो। धर्मको ढाडमा टेकेर राजनीतिको सिरपेस लगाउने दाउ त होइन। अब यसमा चाहिँ अब उहाँले प्रयास गर्नु कुनै आश्चर्यको कुरा होइन। राजा नेपालमा असंवैधानिक तरिकाले भारतले, त्यतिखेरको भारतको काङ्ग्रेस आई, श्याम शरण नेपालमा भएको राजदूत, यो बाबुराम भट्टराई, 2-4 जनाको बेकुबीले राजालाई ताली पिटेर राजालाई फ्याले। राजाले कति सजिलोसँग, हेर्नु संसारमा सायद नेपाल मात्रै होला, जनताले दिएको नासो जनतालाई बुझाएर हिँड्ने भएर सलक्कैसँग। हेर्नुहोस् अहिले ओलीलाई यो सत्ता छोड्नलाई, प्रधानमन्त्री ओलीलाई कति भइरहेछ। उसले हुने भनेदेखि यहाँ त्यो अर्को अटोम बम खसाल्छ यहाँ, आजीवन प्रधानमन्त्री हुनलाई भन्दा यति गाह्रो हुँदो रहेछ नि त भन्दा। महाराज ज्ञानेन्द्रले प्रयास गर्नु यो उहाँको नैसर्गिक अधिकार हो। यो नेपाल एउटा लिलीकोट भन्ने तपाईँको गोर्खामा छ, त्यहाँदेखिको बृहत नेपाल साम्राज्य थियो। यो बनाएको ज्ञानेन्द्रकै पुर्खाले हुनु, उहाँकै नेतृत्वमा हो। उहाँको यसमा अंश छ यो देशमा। हामीले कसैले यहाँ फुर्ती नलाए हुन्छ। अहिले 2 पैसाको यहाँ चाहिँ यो नेपाल जोड्नलाई, बचाउनमा कुनै योगदान नभएका एउटा जातिले अहिले जुन राजालाई ताली फिटे, फ्याले, जुन नेपालमा अत्याचार गरिरहेको छ, निराजको मुलुक बनाएको छ। र यो स्थितिमा राजाले पहल गर्नु सही छ, तर उहाँले त्यो गरेको जस्तो चाहिँ लाग्दैन। किनभने मैले पनि धेरै वर्ष भयो संवैधानिक राज संस्थाको कुरा गर्दाखेरि राजा महाराजा, पूर्व महाराजा ज्ञानेन्द्रको मुखबाट प्रेम, मलाई सत्तामा लानलाई यो जाल गर, त्यो गर, यो र्याली गर, त्यो र्याली, कहिले पनि उहाँले हुकुम भएको छैन। र उहाँले अब हामीलाई आम नेपालीलाई थाहा छैन यो कुराहरू भन्दा उहाँको मनबाट कुनै कुटनीतिक पहलबाट कुनै कोसिस हुनु, यो उहाँको नैसर्गिक अधिकार हो। यो जनताले तपाईँको चाहिँ मतदान दिएर राज संस्था फाले पनि होइन, 12 बुधे नितान्त भारतले चाहेर, त्यो भारतले पनि पछि त्यो पनि यो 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 श्यामशरण भन्ने राजदूतको बेकुबी लिएर त्यतिखेरको प्रधानमन्त्री मनमोहन चाहिँ विदेशमा गएको बेलामा त्यो प्रणब मुखर्जी भन्ने अर्को चाहिँ निमित्त प्रधानमन्त्रीको 2टाको बदमासीले यो चिजहरू भएको छ। नेपालको राज संस्था फालिनु र फाल्ने प्रक्रिया एकदम अपराधी छ, यो अपराधिक छ। र राजा ज्ञानेन्द्रमाथि तपाईँको अन्याय भएको छ। ठिक छ, फाल्नुहोस्, प्रक्रिया छ नि त, होइन र। धर्म फाल्न, राजा फाल्न चाहिँ धर्ममाथि त, हिन्दूमाथि त यिनीहरूले अटोम बमै फाले, हिन्दू धर्मावलम्बीलाई मारे यो 12 बुधेवालाले। र नेपालको राज संस्थामाथि पनि यिनीहरूले त्यसै गरेर चाहिँ महाअन्याय गरेको। जुन यो भारतका जोगी सन्यासीहरूको आशीर्वाद लिएर राजालाई चाहिँ कुनै प्रकारको राजनीतिक फाइदा होला त के? मैले विश्वास गर्दिनँ, होइन। अब यो जोगी कमण्डलु एउटा यो लिनेहरूले उहाँ धर्मभिरु हुनुहुन्छ, उहाँले एउटा प्रतीकको रूपमा बोलाउनु भयो। अब एउटा यसले नेपालकै देशको पनि शिर उच्च रहेको छ नि त, होइन र। यसमा नेपालले, अरू राजनीतिक दलहरूले यसमा कालो मुख लाउनु पर्ने कारण छैन। बुद्धि भएका, यी चाहिँ तपाईँको इज्जत भएका, इमान जमान भयो भएदेखि त अरूलाई नै बोलाउँथे नि। त्यही प्रचण्ड भन्ने छविलाललाई बोलाउँथे, यही ओली भन्ने तपाईँको उसलाई बोलाउँथे भन्दाखेरि, र त्यो होइन। अब त्यो एउटा चाहिँ जे होस्, अब राजाको एउटा गरिमा बढ्ने काम चाहिँ यो अहिलेको पूजाआजाबाट भएको छ। र त्यो संस्थाले नेपालमा राजा फर्काउँछ भन्ने कुरामा म त्यस्तो चाहिँ मलाई चाहिँ विश्वस्त छैन। यो जुन अब अहिलेको राजनीतिक दल नेपालका नेताहरूको शैली हेर्दा त विरक्त
लाग्ने स्थिति पनि छ, हजुरलाई पनि थाहा भएकै कुरा हो होइन। पूर्व राजाले चाहिँ दलहरूप्रति जनतामा व्याप्त वृत्तिस्नाबाट चाहिँ लाभ लिन सक्ला नि के लाग्छ? यस्तो छ, अब मैले त धेरै भनेको हुँ, यो कम्युनिस्ट भन्ने व्यवस्था नेपालबाट अब जनताले एटम बम हानेर फाल्नै पर्छ। यति फटा यो चाहिँ मार्क्सको नाममा, लेनिनको नाममा, माओको नाममा यति बर्बादी गरे। यी ज्यान मारा, धन मारा, वन मारा मैले दिएको यो जात छ नि। यसमा मैले भक्तपुरको नारायणमान बिजु छिएर चित्रबहादुर केसीको सान्तुनो यो पार्टीलाई मैले माइनस गर्छु होइन। यिनीहरूमाथि जनताले एटम बम हान्नुपर्छ। अब यति बर्बाद पारे हेर्नु, ६३ पछि के भयो देश होइन। हेर्नुहोस् भन्दाखेरि अब यसमा राजाले, पूर्व राजा ज्ञानेन्द्रले केही पहल गरेर यहाँ धर्म, सनातन धर्मावलम्बी र राजा संस्था भन्नेहरूलाई एकत्रित गरेर एउटा यो राजनीतिक, यो अहिलेको यो कम्युनिस्ट भन्ने यी ज्यानमारा, धनमारा र वनमाराहरूलाई विस्थापित गर्न बक्सन्छ कि भन्ने मेरो पनि सपना थियो, कल्पना थियो र गरे भने अहिले पनि जनताले साथ दिनेछन्। तर अब त्यो पहल र त्यो इच्छा चाहिँ राजामा अब भएको जस्तो मलाई लागेन र उहाँले पहल गर्ने हो भने अहिले पनि यो देशमा जनता उहाँको पछाडि ओइरहने छन् र यो कम्युनिस्टधारी यो चाहिँ जुन छ नेपालमा लागेको हैजा, यो तपाईँको क्यान्सर हो। यो कम्युनिस्ट नामकाहरूले जुन अहिले खाइरहेछन् देश, यी क्यान्सरहरूलाई चाहिँ तपाईँको चाहिँ विस्थापित गर्ने एउटा शक्ति हुने थियो। तर मैले कुनै पनि यस्तो लक्षण देखेको छैन। नेपालका राजावादीहरूले नै राज संस्थाप्रतिको विश्वास घटाए भन्ने टिप्पणी पनि हुने गर्छ, के भन्नुहुन्छ यसमा? अब यस्तो छ, राजावादीहरूले त होइन, अब यस्तो हुँदो रहेछ। अब राजाको नाममा भोट मागे, अब तेस्रो पार्टी पनि बने देशमा। अब तर कस्तो रहेछ भन्दाखेरि सबसे बडा रुपियाँ भन्छ यो भारतीयहरूको खानमा, सबभन्दा ठुलो पैसै भन्ने कुरा त्यो चाहिँ अब भनौँ न, नामै लिएर भन्नुपर्दाखेरि राजावादी पार्टी यो राप्रपाहरूले त्यत्रो दल लिएर आएर पछि राजा र तपाईँको राजा र हिन्दू धर्म बेचेर यिनीहरू यो संविधान, यही संविधान राम्रो भने पैसा खाए भने सुन्यो भन्दा यो राजाले जो जसलाई विश्वास गरेका थिए यिनीहरूले चाहिँ बदमासी गरेकै हुन्। र यो जुन नेताहरू थिए यिनीहरू अहिले कोही चाहिँ तपाईँको क्रिस्चियनहरूसँग जोडिएर पैसा कमाउने, कोही कोसँग गर्नु भन्दाखेरि अब यी नेताहरू केहीहरूले गरेका हुन्, त्यो केही पार्टीले गरेका हुन्। तर आम जनता, साधारण जनताले चाहिँ कहिले पनि नेपालको राजाको इज्जत जानी गरेर काम गरेनन्। उनीहरूले इज्जत बढाइरहेका छन्। अहिले जनताले राजा मागिरहेका छन्। त्यो भएको हुनाले केही व्यक्ति र केही नेता, केही राजनीतिक दलले चाहिँ पक्कै यो गरेको। पूर्व राजाको कुनै अभिव्यक्ति, सामान्य क्रियाकलापबाट नेताहरू बढी डराएको हामी पाउँछौँ होइन, किन होला? यस्तो छ, सबैभन्दा ठुलो कुरो अनुशासन, निष्ठता, भ्रष्टाचार। यी अहिलेका नेता 4-5वटा टाउकाहरू, प्रचण्ड भन्ने, छविलाल दाहाल, बाबुराम भट्टराई, केपी शर्मा ओली, माधव नेपाल, झलनाथ खनाल, शेरबहादुर देउबा, अनि यी माओवादीका थुप्रै पुनहरू छन्, सबै खर्बपति। अहिले हेर्नुहोस्, दुनियाँको टाउको काटेर यिनीहरू अहिले कि गर्लफ्रेन्डलाई माथि पुर्याउने, कि आफ्नै मन परेको चाहिँ के हो केटा साथीलाई माथि पुर्याउने, कि बुहारीलाई मन्त्री दिने, कि छोरीलाई मत च्यातेर पनि तपाईँको मेयर बनाउने, आफू पनि हारेर ढ्वाङ साटेर सिरबाट सांसदै हुने। अर्बौँ खर्बौँ पैसा। हेर्नुहोस्, काङ्ग्रेसमा नि यही छ है। जुन अहिले बदमासी, बेथिति, बेइमानी भएको ठाउँमा पूर्व राजा ज्ञानेन्द्र त, यो त राजाको अनुशासन, उहाँले बोल्ने शब्दहरू, उहाँले गरेको व्यवहार, उहाँको इतिहास, उहाँको पुर्खाको इतिहास त राजाको तपाईँको एउटा छवि यो भनेको घाम जस्तै छ अहिले पनि। यी कम्युनिस्ट माओ तपाईँको लेनिन र चाहिँ मार्क्सको नाममा खाने यी जनमारा, ध्यानमारा र वनमाराहरू त अहिले जनताको नजरमा यी नलीमा बगेको तपाईँको यो टट्टीबाट बग्ने तपाईँको उजस्तै भइसकेका छन्। त्यो भएर राजाले अलिकति टाउको उठाएको, ओहो अब जनताले राजापट्टि, यिनका सातौँ पुत्लो जान्छ। त्यो बाबुराम भट्टराई भन्नेले पटक पटक राजालाई गाली गर्छ। अर्को एउटा काङ्ग्रेसको छ, एउटा कृष्णप्रसाद सिटौला कि सिलौटो भन्ने, यी 2-4जना छन् यिनीहरू। हेर्नुहोस्, यी सबै विदेशीका दलालहरू। यी दलालहरूलाई कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस्, जमान इमान हो सबैभन्दा ठुलो कुरो। त्यसले गर्दा राजा ज्ञानेन्द्र सरकारमा भएको जमान इमानले गर्दा यिनीहरू डराएका हुन्, अरू केही पनि होइन।
फेरि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले नै पूर्व राजाको सुरक्षाकर्मीलाई पनि हटाएको छ होइन। यसले चाहिँ अब जुन आम नागरिकमा भनौँ अब पूर्व राजाको अब फ्यानहरू नै भनौँ होइन, धेरै हुनुहुन्छ जनताहरूमा चाहिँ कस्तो सन्देश छ? मैले धेरै बोलिसकेँ यो विषयमा। राजा नेपाली सेनाको सुप्रिम कमान्ड इन चिफ भइबक्सन थियो, परम सेनाधिपति। नेपाली सेनाको खडा गरेको पनि यही राजवंशले हो। अहिले पनि नेपाली सेनाले पृथ्वीनारायण शाहको फोटो राखिरहेको छ। लाज नमाने हुन्छ। सबैभन्दा पहिला यो दायित्व नेपाली सेनाको हो। पूर्व राष्ट्रपतिले जति गार्ड पाउँछन्, राष्ट्राध्यक्ष हुन् त राजा, अस्ति अहिले राजा होइन र, ऊ त्यो अहिले पनि इन्डियामा विभिन्न राजा रजौटालाई अहिले पनि त्यत्तिकै सम्मान दिएर राखेको छ भन्दा त्यो सशस्त्र प्रहरी मात्रै दिएर राखेको थियो, सेना दिएन। यसमा ठुलो अपमान हो यो। अब त्यही सशस्त्र प्रहरी पनि घटाएर अहिले 15-16 जना गरेर अहिले एउटा मन्त्री जस्तो कसो गरेर राखेको, यो राष्ट्रले गरेको अपमान। यो राजाले खुबै सहेको देखेँ। र सबैभन्दा पहिला कुरा अहिले नेपाली सेनाले बोल्न सक्नुपर्छ कुरामा। किन लाज मान्ने? के जागिर मात्रै खाने हो र? राष्ट्रपति पूर्व राष्ट्रपति रामवरणले कति पाएको छ? त्यति लप्टन साहब गार्ड चाहियो, कप्तान साहब गार्ड चाहियो, त्यति आर्मी चाहियो, त्यति बन्दुक चाहियो। किन लाज मानियो सेनाले माग्नलाई? हेर्नुहोस्, यो राजामाथिको अपमान हो। र म त अझ भन्थेँ महाराज धीराज ज्ञानेन्द्रलाई, यो 16-18 जना जनपद छोडिदिबक्सोस्, हामी लिन्छौँ, हामीले सुरक्षा गर्छौँ त्यो निर्मल निवासको। जनताले गर्छन् भन्न सक्नु पर्थ्यो नि त उहाँले पनि भन्दा। अब यो चाहिँ एउटा अपमानको रूपमा हो। अब राजा ज्ञानेन्द्रले अब धेरै सहन सक्ने क्षमता रहेछ उहाँमा, मैले यसैले बुझेँ होइन। अब त्यही नै होला अब मैले बुझेको चाहिँ। मैले अन्तिममा अर्को क्वेसन सोधेँ होइन, यो जुन कम्युनिस्टहरूले चाहिँ धर्मलाई अफिम भन्ने गर्थे होइन, अब हजुरले पनि अघि पनि भन्नुभयो, यसमा चाहिँ फेरि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले नै अहिले अब धर्मको लागि अब पशुपति मन्दिरहरू हरेक ठाउँमा जाने गर्नुहुन्छ, यस विषयमा चाहिँ के भन्नु? यी नेपालका कम्युनिस्ट होइनन्, यिनीहरू फटाइहरू हो। माओले पनि कल्चर रिभोल्युसन फाले, के अरे भत्काए, तर अहिले सिपिजिङले धर्म संस्कार संस्कृति पुरा तपाईँको ल्याइसके। यो कुनै बेलामा युरोपमा भनेको धर्मले शासन गर्दा भनेको हो। यो नेपालमा कहिले धर्मले शासन गरेका छैन। यो भ्याटिकन जुन छुट्याएको इतिहास लामो छ, त्यतिखेर धर्मले राज्य गर्दाखेरिको अफिम थियो भन्दा नेपालमा धर्मले एकता गरेको हो। र यो समाज फुटाउनको लागि बान्की के अरे त्यो कोरियन मुनको होली वाइन खाने केपी शर्मा ओली, माधव कुमार नेपालको र उसको सल्लाहकार राजन कुमार भट्टराई लगायत अहिलेको सल्लाहकार छ नि, यी होली वाइनका पुत्रहरू। त्यसपछि यो सुभाष नेमाङ भन्ने एकदमै खतरा धोकादारी नेपालको हिन्दू धर्मको लागि जो सभासद थिए, उनले लुकाई संविधानमा धर्मनिरपेक्ष गराउने यी अपराधी हुन्। यी लगायतले चाहिँ यो धर्मलाई, हिन्दू धर्मावलम्बीहरू, सनातन धर्मावलम्बीहरूको एकता फुटाउनलाई, यिनीहरूले गरिब जनतालाई जुन एउटा हल्ला फिजाएर हाम्रो एकता फुटाएर जुन अहिले नेपालमा यो अटम्बमा हान्न पनि जनताले हान्न पनि कम्युनिस्टहरूको राज चलिरहेछ हो, यसको लागि लिएको यो चाहिँ एउटा नारा थियो। यो झुट हो, जनताले बुझिसके। इनका तागत छ भने अहिले धर्म सापेक्ष र निरपेक्षमा ल हालौँ न, ऊ गरौँ न, के भन्छ रेफरेन्डमलाई के भन्छ नेपालीमा, त्यो गरौँ न, तागत छ हो। यी फटाहरू अहिले पशुपतिनाथमा चाँदीको ठाउँमा सुन चढाउने, अनि यिनकै कोही कम्युनिस्ट पशुपतिलाई फेरि गाली गरिरहेछ अर्को कम्युनिस्ट त्यहाँ, तपाईँले देख्नु भएको छ नि, पशुपति यस्तो त्यो भन्दा। यी सबै नाटकहरू लुकी धर्म गर्न जान्छन्। यिनीहरू मर्दाखेरि पशुपतिनाथको बर्मनालमा अस्ति के मानन्दर भने यिनकै नेतालाई किन त्यहाँ बर्मनालमा लगेर यिनका प्रचण्डको छोरा मर्दाखेरि बर्मनाललाई सुता होइन, मरेको प्रति मेरो श्रद्धा छ। किन धर्मलाई चाहिँ अफिम भन्ने, किन चाहिँ मरिसकेपछि फेरि त्यो ब्रह्मनाल र किन त्यहाँ गएर तपाईँको चाहिँ यिनीहरूले चाहिँ लीला गर्ने? यी अफिम भन्नेलाई त पशुपतिनाथ तपाईँको कुनै पनि हाम्रो हिन्दूले पूजा गर्ने ठाउँ, यिनलाई त गाड्नुपर्छ। बोल्ने पनि अधिकार छैन। यो अफिम भन्नेहरूलाई गाड्नुपर्छ। होइन भने कसरी अफिम हो? मेरो देशको धर्म कसरी, तपाईँको संस्कृति कसरी अफिम हुन्छ? म यो तपाईँको टेलिभिजनबाट भन्छु, तपाईँ अफिम भन्नेहरूले तपाईँको सन्तानका, तपाईँको नेताको सबलाई पशुपति नलैजानुहोस्, हिन्दूको मन्दिरमा नलैजानुहोस्, खाल्टा खनेर गाड्नुहोस्। हाम्रो चाहिँ आह्वान छ, अनुरोध छ। यो सबै झुट हो यो कम्युनिस्ट।